को कुल जनसंख्या को 18% हिस्सा अझै पनि गरिबीको रेखामा रहेको छ। अझै पनि 20% जनसंख्या को हिस्सा औपचारिक वित्तीय पहुँच भन्दा बाहिर रहेको स्थितिमा लघु वित्त वित्तीय संस्थाहरूलाई गरिबी निवारण, आर्थिक समावेशीकरण र समग्र आर्थिक विकासका लागि निश्चय नै प्रभावकारी साधन मानिएको छ। लघु वित्तले गरिब र लक्षित समुदायको आर्थिक पुनरुत्थान गर्न, लैङ्गिक असमानतालाई न्यून गर्न, महिला सशक्तिकरणलाई टेवा दिन र आर्थिक असमानतालाई कम गर्न मद्दत गर्दै आएको छ। लघु वित्तले वित्तीय सेवाबाट वञ्चित रहेका समूहहरूलाई प्रदान गर्ने वित्तीय सेवालाई जनाउँछ, जसले उनीहरूलाई स्वरोजगारका अवसर विकास गर्न, विभिन्न आय आर्जन गर्ने गतिविधिहरू विस्तार गर्न मद्दत पुर्याउँछ। बैङ्किङ क्षेत्र नै तरलताको चापबाट गुज्रिरहेको अवस्थामा लघु वित्त वित्तीय संस्थाहरूमा पनि तरलताको समस्या अवश्य नै परेको छ। ब्याज दरको समेत समस्या छ भन्ने चाहिँ बहस पनि जारी नै छ। लघु वित्तले मात्रै होइन, समग्र अर्थतन्त्रले, समग्र जनताले नै पीडा भोग्नु परेको हामी सबैलाई जानकारी नै छ। त्यसैले यो सधैँभरि सहज परिस्थिति हुँदैन, व्यापार चक्रको पनि साइकल हुन्छ। त्यो रूपमा चाहिँ हामीले बुझेर चाहिँ धैर्यता पनि लिनु आवश्यक छ जस्तो मलाई लाग्छ। निश्चय नै स्थिति सुधार हुन्छ, हुने नै छ।